2007 सालको क्रान्ति सफल हुँदै हुँदैन थियो यदि हाम्रा पुर्खाहरूले ब्रिटिसमा तपाईँको बन्दुकमा हुन सिकेको थिएनन् भने, चलाउन सिकेको थिएनन् भने, यो सत्य हो। तिनै ब्रिटिस सेनाहरूले आएका सेनाहरूले तालिम प्राप्त सेनाहरूले लडिदिएर राणा शासनको हामीले अन्त्य गऱ्यौँ र त्यस पछाडि नेपाली समाज शैक्षिक क्रान्तिमा अगाडि बढ्यो। देशको नागरिक कहिले पनि अयोग्य हुँदैन, एउटा व्यक्ति कहिले पनि अयोग्य हुँदैन, उसले कुनै न कुनै क्षेत्रबाट आफ्नो योग्यता प्रस्तुत गर्छ। त्यसकारण मानिसलाई अयोग्य भन्नु भनेको चाहिँ उसको मानवाधिकारमाथि कि हान्सिङ हुने हो कि ठोक्ने हो र स्थापित हुने हो कि भाग्ने हो, त्यहाँभन्दा अरू केही पनि छैन उपाय नै भन्ने त्यो एउटा गजबको एउटा त्यो संवाद। त्यसबाट त्यो संवादबाट के गर्न सक्छौँ त भन्दाखेरि भनेको रणशेर राईमाथि भएको आत्मविश्वास, मनोवैज्ञानिक आत्मविश्वास, त्यो विश्वासलाई हामी नजिकैबाट बोध गर्न सक्छौँ, चिन्न सक्छौँ र उहाँ खास गरिकन डाक्टर रणशेर राई पल्टनको भाषामा भन्ने हो भने चाहिँ पछाडिका चारवटा अक्षरलाई नम्बरी भन्ने गर्ने गरिन्छ, 2264 2264 रणशेर राई डाक्टर कसरी हुनुभयो होला भनेर एउटा इमेजिन आउँछ। त्यसको लागि चाहिँ हामीले दोस्रो विश्वयुद्धको सुरुदेखि हेरेर ल्याउनुपर्छ, जहाँ पनि सेनाको बर्मा प्रवेश, त्यस पछाडि सिताङको घटना, त्यस पछाडि कोहीमा इम्फालमा घटेका घटनाहरू, त्यहाँ जापानिजहरूले ब्रिटिस सेनाहरूमाथि गरेको करदब्ध आक्रमण, त्यसको प्रतिरोध गरिरहँदाखेरि ब्रिटिसका तर्फबाट भएका घाइतेहरू, दोस्रो विश्वयुद्ध सकिसक्दै गर्दाखेरि रणशेर राई चाहिँ पल्टनमा जानुभएको देखिन्छ। त्यति बेला उहाँलाई किन यो तपाईँको मेडिसिनको तर्फतिर लगियो होला त भन्ने कुरा पनि यहाँ यो पुस्तकमा भेटिन्छ, दुई ठाउँ भेटिन्छ त्यसको प्रसङ्ग। 25 जना चाहिँ अङ्ग्रेजी अलि राम्रो बोल्न सक्ने, बुझ्न सक्ने, लेखपढ गर्न सक्नेलाई छनौट गरेर मेडिसिनतिर लगेको देखिन्छ र 25 जनामध्ये पनि पछि 5 भएर, त्यो चाहिँ के हो भने युद्ध सकिने बेलासम्ममा चाहिँ हजारौँ घाइते सैनिकहरू थियो ब्रिटिससँग, इन्डियासँग, उनीहरूको उपचार गर्नुपर्ने थियो खासमा। त्यस कारण तत्काल यति धेरै डाक्टर उत्पादन गर्नुपर्ने थियो ब्रिटिस सेनाले, त्यसमा चाहिँ रणशेर राई पनि पर्नुभयो र उहाँको क्षमता दक्षताले चाहिँ उहाँले यो एलएमपी, अहिले त मेडिकल साइन्सले यसलाई अब पिएचडीसम्मको त्यो एउटा हैसियत दिँदो रहेछ, एमबिबिएस हैसियत दिँदो रहेछ, त्योसम्मको हैसियत प्राप्त गर्नुभयो। र हामीले रणशेर राईलाई चिन्नुभन्दा अगाडि फेरि दोस्रो विश्वयुद्धमै जानुपर्छ। दोस्रो विश्वयुद्धमा हाम्रा गोर्खालीहरू लडे, कतिले शहादत प्राप्त गर्नुभयो, कति घाइते भएर आउनुभयो, कति युद्ध सकिएपछि बिना पेन्सन पनि फर्काइनुभयो, त्यो बडो चुडान्त कुरा छ। सँगसँगै नेपालमा त्यो दोस्रो विश्वयुद्ध सकिसकेपछि नेपालमा 2007 सालको जनक्रान्ति भयो, त्यो क्रान्तिमा चाहिँ दोस्रो विश्वयुद्धमा लड्ने गोर्खाहरू जसले त्यो क्रान्तिको अग्रमोर्चामा बसेर बन्दुक बोक्नु भएको छ र राणा शासन विरुद्ध लड्नको लागि उहाँहरूको अग्रणी भूमिका छ र प्रजातन्त्र आएको छ, किनभने हतियार चलाउन सबै कुराहरूमा पोख्त उहाँहरू र 7 सालको क्रान्ति सफल भइसकेपछि फेरि तिनै ब्रिटिसबाट फर्किनुभएका सैनिकहरूले नेपालको शैक्षिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, जसले स्कुलहरू खोल्नुभएको छ, आफैले पढाउनु भएको छ, धेरै शिक्षकहरू उत्पादन गर्नुभएको छ, विद्यार्थीहरू उत्पादन, त्यही विद्यार्थीहरूलाई फेरि शिक्षक बनाउनु भएको छ, त्यो त शैक्षिक योगदान छ। 7 सालको क्रान्तिमा फर्किनु नभए पनि क्रान्ति सकिसकेपछिको अवस्था नेपालको आन्दोलन शैक्षिक आन्दोलन नै थियो, त्यो आन्दोलनमा रणशेर राई आइपुग्नुहुन्छ र खोटाङको बुलापन्थे जहाँ शैक्षिक क्षेत्रमा त्यो अत्यन्त पछाडिएको ठाउँ थियो, त्यहाँ विद्यालय खोल्नुहुन्छ, शिक्षकहरू राख्नुहुन्छ,
पटक पटक शिक्षकहरू फेर्नुपर्ने हुन्छ, त्यसका अनन्त दुःख चाहिँ हाम्रो पूर्वका धेरै विद्यालयहरू जो 7 साल पछाडि क्रान्ति पछाडि पूर्व ब्रिटिस सेनाहरूले स्थापना गर्नुभयो उहाँहरूले साँच्चीकै धेरै दुःखहरू भोग्नुभयो। चाहिँ शैक्षिक आन्दोलनको क्रममा, शैक्षिक जागरणको क्रममा चाहिँ यो पूर्वमा ठुलो एउटा योगदान छ। त्यो योगदानलाई हेऱ्यौँ भने हामीले रणशेर राईलाई चाहिँ ठ्याक्ठ्याकै हामी एउटा शैक्षिक तपाईँको आन्दोलनका क्रान्ति नेता र त्यो आन्दोलन ताकाका एउटा मोर्चाका कमान्डर भनेर हामीले चिन्नुपर्ने हुन्छ। यसरी चिन्यौँ भने चाहिँ हामीले रणशेर राईलाई शिक्षाको क्षेत्रमा उहाँले दिनुभएको योगदानलाई हामीले मूल्याङ्कन सही मूल्याङ्कन गर्न सक्दछौँ। उहाँले खोटाङमा मात्रै गर्नु भएन, त्यस पछाडि फेरि गाईघाट झरिसकेपछि पनि त्यहाँ पनि त्रियुगा मावि स्थापना गर्ने सन्दर्भमा उहाँको महत्त्वपूर्ण भूमिका छ र शैक्षिक क्षेत्रमा उहाँको त्यो योगदान आज हामीले हेर्दाखेरि चाहिँ के मात्रै देख्छौँ भने ती स्कुल खोलेछन् मात्रै देख्छौँ, तर त्यो स्कुलमा त्यो विद्यालयमा पढेर अहिले कतिसम्म मानिसहरू के भइसके त त्यतातिर मूल्याङ्कन गऱ्यौँ भने चाहिँ ती सबै मानिसहरूमा रणशेर राईको प्रेरणा छ र उहाँको त्यो चेतनाको प्रेरणा चाहिँ ती सबै सदस्यहरूमा ती मानिसहरूमा प्रभावित भएको छ भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसकारण रणशेर राईलाई चिन्नको लागि अघि अब वक्ताहरूले धेरै एङ्गलबाट बोलिसक्नु भयो, तिनवटा कुराबाट चिने हुन्छ, शिक्षा, स्वास्थ्य र सहर। यो तिनवटा कुराबाट रणशेर राईलाई राम्ररी चिन्न सकिन्छ। स्वास्थ्यको क्षेत्रमा त आफै उहाँ एलएमपी गर्नुभएको थियो, गाउँ गाउँमा गएर उहाँले उपचारहरू गर्नुभयो, गाईघाट पुगिसकेपछि पनि उहाँले फार्मेसी खोल्नुभयो, क्लिनिक खोल्नुभयो, त्यस मार्फत औलोदेखि लिएर सबै बिमारहरूको उपचार गर्नुभयो र गाउँ गाउँमा उहाँले जति बेला धामी झाँक्री अथवा एउटा विश्वासको मात्रै आधारमा मानिसहरू बाँच्थे त्यहाँ होइन, औषधिमूलो पनि गर्नुपर्छ, आफूले पल्टनमा सिकेको ज्ञानलाई प्रयोग गरेर उहाँले त्यो ज्ञान जनताहरूमा दिनुभयो, जनताहरूमा त्यो सेवा गर्नुभयो। यसरी शिक्षाको क्षेत्रबाट हेरिन्छ भने गाईघाट अघि वक्ताहरूले कुरा गर्नुभयो, गाईघाट बजारलाई तपाईँको विस्तार गर्ने सहर बनाउने सन्दर्भमा उहाँको तपाईँको जुन एक खालको त्यो भिजन छ अथवा त्यो स्वयं कल्पना छ त्यो कल्पनामा उहाँ जसरी सहभागी भएर लाग्नुभएको छ त्यो सहर निर्माण गर्ने, यी तिनवटा सहर स्वास्थ्य शिक्षा र सहर यी तिनवटा कुराबाट हामीले सम्झ्यौँ भने रणशेर राईमाथि डाक्टर रणशेर राईमाथि हामी न्याय गर्न सक्छौँ। यो किताब पढिसकेपछि हामीले यी तिनवटा कुरा महत्त्वपूर्ण रूपमा प्राप्त गर्छौँ भने यसभित्रका कुराहरू थुप्रै कुराहरू छन्। यहाँ मलाई मजा लागेको कुरा चाहिँ के हो त भन्दाखेरि भनेको रत्न राई किवाङ राई उहाँहरूले लेखिरहँदाखेरि प्रसङ्ग गरिरहँदाखेरि बेलायतकी महारानी एलिजाबेथले चाहिँ महेन्द्रसँग रणशेर राईको खोजी गरेको र महेन्द्रले चाहिँ यस्तो जनशक्ति चाहिँ हामीलाई नै चाहिन्छ तपाईँलाई दिन सक्दैनौँ भनेर जवाब दिएको भन्ने प्रसङ्ग त्यो एकदम त्यो एकदमै गजबको एउटा प्रसङ्ग हो, जुन प्रसङ्ग त्यो निकै ऐतिहासिक हुन्छ, विरलै मान्छेहरू हरत मान्छेहरूले त्यस्तो संवाद प्राप्त गर्दैन भन्ने लाग्छ। यस विद्यालयका पूर्व प्रहरू शिक्षकहरूले रणशेर राईलाई सम्झिनुभएको स्मरणहरू पढिरहँदा वा गाउँमा उहाँले गर्नुभएको योगदानहरू चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ भनेको के छ भने कुवा खनाउनु भएको छ, कुलो खनाउनु भएको छ, पोखरी खन बनाउनु भएको छ, आफ्नो गाउँलाई पानीबाट कसरी जनताहरूलाई अथवा मानिसहरूलाई पानीसँग कसरी तपाईँको नजिक बनाउने भन्नेमा ठुलो प्रयत्न र पहल गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। विद्यालयलाई स्थायी गर्ने सन्दर्भमा तपाईँको राजासँगको संवाद होस् या त्यो तत्कालीन नेताहरूसँगको सङ्गत मार्फत राजासम्म आफ्नो कुरा राख्ने तपाईँको जुन त्यो एउटा तौर तरिका होस् यी सबै कुराहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ भन्ने लाग्छ। र हामीले सट्टै हेर्दाखेरि अघि यहाँ पदम राईले पनि लिनुहुँदै थियो एउटा तपाईँको मायाको चिनो जस्तो लाग्यो, उहाँ नै हुनुहुन्छ होला भन्ने लाग्छ मलाई। उहाँसँग एउटा गजबको एउटा डायलग छ कि यो पुस्तकमा, मलाई साह्रै छोएको डायलग हो त्यो चाहिँ, उहाँले हो या कसले हो जस्तो त्यहाँ एउटा कमान सिंहको सन्दर्भलाई लिएर, कमान सिंहजी यहाँ हानसिंह कि भागसिंह
यी दुईमध्ये एकमा पोख्त हुनुपर्छ भनेर भनेको चाहिँ यो गाईघाट बजार विस्तार गर्ने सन्दर्भमा तत्कालीन अवस्थामा जुन त्यो एक खालको तपाईँको चाप थियो, करदब्दता थियो, लडाइँ गर्नुपर्ने थियो, अब बैरभाव दुश्मनी अनेकौँ थियो नि त, त्यसले गर्दा त्यहाँ चाहिँ हुनुपर्ने दुईवटामा एउटा रोज्नुपर्ने थियो, कि हानसिङ हुने कि ठोक्ने हो र स्थापित हुने हो कि भाग्ने हो, त्यहाँभन्दा अरू केही पनि छैन उपाय नै भन्ने त्यो एउटा गजबको एउटा त्यो संवाद. त्यसबाट त्यो संवादबाट के गर्न सक्छौँ त भन्दाखेरि भनेको रणशेर राईमाथि भएको आत्मविश्वास, मनोवैज्ञानिक आत्मविश्वास, त्यो विश्वासलाई हामी नजिकैबाट बोध गर्न सक्छौँ, चिन्न सक्छौँ. र उहाँ चाहिँ अब हामी चाहिँ के छ भने यसो ठ्याक्कै नाम सम्झिँदाखेरि रणशेर है डाक्टर साहब पनि अब यो ब्रिटिस सेनाको इतिहासमा धेरै पोख्त हुनुहुन्छ, हामीले धेरै काम गरेका छौँ पहिले यो ब्रिटिस सेनाको इतिहास सम्बन्धी कामहरू गर्ने सन्दर्भ. म आफू पनि भूपसेनाहरूको सैनिकहरूको सङ्गठन गेसो मार्फत 4-5 वर्ष बसेर त्यहाँको पत्रिकाको सम्पादक भएको हुनाले रणशेर भनेपछि रणमैदानमा शेर हुने रणशेर हो नि त होइन. तर उहाँ चाहिँ डाक्टर भएको हुनाले उहाँले मलाया जानुभयो, हङकङ जानुभयो, ब्रुनाई जानुभयो, युद्धको पनि अन्तिम घडीको बेला उहाँ पुग्नुभयो. त्यो रणमैदानमा चाहिँ लड्नु भएन, तर उहाँले यहाँ नेपाल फर्किसकेपछि लड्नुभएको रणमैदान चाहिँ साह्रै ठुलो, यति ठुलो, यति खतरनाक छ कि त्यो पोलिटिकल पनि छ, सामाजिक पनि छ, सांस्कृतिक पनि छ, सामुदायिक पनि छ, साम्प्रदायिक पनि छ, यति खतरनाक ढङ्गले यहाँ सिधा रूपमा राय लेखकहरूले लेख्नु भएको छैन, कतिपय कुराहरू लुकाउनु भएको छ. त हामी तर छनक पाएर हामी बुझ्छौँ उहाँमाथि षड्यन्त्र भएको छ, खतरनाक षड्यन्त्र उहाँमाथि गरेर मुद्दा लगाएर जेल लगाइएको छ. उहाँले त्यो जेलबाट भाग्ने बेला पनि जसरी त्यो पालेहरूलाई तपाईँको दुधिया र खुकुरी रम यस्तै के खुवाएर अल्मलाएर मताएर आफू जसरी खुत्किनु भएको छ, यो सानोतिनो तपाईँको शेरहरूले त्यो रणमैदानमा जित्न सक्दैन. त्यसले गर्दाखेरि यो समग्र ग्रन्थ पढिसक्दाखेरि, स्मृति ग्रन्थ पढिसक्दाखेरि यो चाहिँ मैले किन यति छिटो पढेँ होला भन्दा चाहिँ म यहाँहरूलाई एउटा सानो के आफ्नो अनुभूत भन्छु भने यो किताबको कभर देखिसकेपछि फेसबुकमा आयो. फेसबुकमा हाम्रो महेन्द्र दाजुले नै राख्नु भएको थियो, सबैले कमेन्ट गरेका थिए, मलाई यो पुस्तक चाहिँ तुरुन्तै चाहियो दाजु भनेर भनेको थियो. किन भनिरहेको थिएँ भन्दाखेरि भनेको मैले उहाँ पूर्व ब्रिटिस आर्मी हो भन्ने सुनेको हुनाले म आफू पनि अहिले यति बेला मेरो उपन्यास अन्तिम चरणमा छ, दोस्रो विश्वयुद्धदेखि अहिले त्यो दोस्रो विश्वयुद्धमा पनि युद्ध सकिएपछि क्याजुअल्टी भएका मानिसहरूलाई चाहिँ ब्रिटिसले डिस्क्वालिफाइड सोल्जर भनेर एउटा त्यो लेखेर दिएर पठाएको छ. त्यस्तै 10 वर्ष जनयुद्ध लडेर तपाईँको यो मुलुकलाई परिवर्तन गर्ने धेरै मानिसहरूलाई पनि यो के नामका संस्थाहरू विभिन्न आएर अयोग्य भनेर तपाईँको के गरौँ भने एउटा ट्याग लगायो. मानिस कहिले पनि अयोग्य हुँदैन, एउटा देशको नागरिक कहिले पनि अयोग्य हुँदैन, एउटा व्यक्ति कहिले पनि अयोग्य हुँदैन, उसले कुनै न कुनै क्षेत्रबाट आफ्नो योग्यता प्रस्तुत गर्छ. त्यसकारण मानिसलाई अयोग्य भन्नु भनेको चाहिँ उसको मानवाधिकारमाथि हनन गर्नु, मानवाधिकारको उल्लङ्घन गर्नु. त्यसले गर्दाखेरि हामीले चाहिँ अघि यहाँ सिनेमाको बनाउनुपर्छ, के गर्नुपर्छ, उपन्यास लेखिनुपर्छ भन्ने हाम्रो हाँचेकालीजीले कुराहरू गर्नुभयो. हामीले त्यो बिम्बहरूबाट त्यो कलाहरूबाट हेऱ्यौँ भने चाहिँ त्यो खतरनाक तपाईँको के योगदान भनेको डिजाइन हो. त्यो खतरनाक डिजाइनका साथ मानिसलाई त चाहिँ अब केही पनि गर्न सक्दैनस्, त चाहिँ डिस्क्वालिफाइड हो भनेर हेरेस गर्ने, हिंसा गर्ने जुन त्यो एउटा तौर तरिका छ त्यो चाहिँ मानव अधिकारको सबैभन्दा ठुलो अपराध हो मानवीयताको सन्दर्भमा. त्यसले गर्दाखेरि यी यस्ता विषयहरूलाई नै समेटेर एउटा उपन्यास सकिरहेको बेला मलाई चाहिँ पूर्व अब त्यो ताकाका भूपसैनिकहरूले भोगेका केही कुराहरू अझ हामीले प्राप्त गऱ्यौँ भने हाम्रो लागि अझ थुप्रै हाम्रो लागि प्रफ्सहरू मिल्छ भन्ने एउटा हेतुले पनि यो मैले पुस्तक पढ्न चाहेको थिएँ. र संयोगले मलाई के लाग्यो भन्दाखेरि भनेको एउटा संयोग पनि के मिल्यो भन्दाखेरि भनेको डाक्टर रणशेर राईहरूलाई नै सायद मैले खोजिरहेको रहेछु,
उहाँलाई नै मैले खोजिरहेको रहेछु। मैले उपन्यास लेखिरहँदा सक्ने बेलासम्ममा उहाँहरूबाटै म मेरो उपन्यासलाई प्रमाणित गरेर अथवा तथ्य अलि तथ्य नजिक पुऱ्याएर सक्न खोजिरहेको रहेछु भन्ने मलाई अनुरोध भयो। तिनै सेनाहरू, उपसेनाहरू जसले तपाईँको ब्रिटिसको खातिर जापानसँग, न जापानसँग हाम्रो गोर्खालीहरूको तपाईँको दुश्मनी थियो, न बैर भाव थियो, न के थियो, तर ब्रिटिसको लागि तपाईँको लड्न पर्यो, आफ्नो जीवनलाई उत्सर्ग गर्नु पर्यो, घाइते हुनु पर्यो, समाजलाई कता कता पुर्याउनु पर्यो, त्यो बडो एउटा विडम्बनापूर्ण कुरो छ। अनि अझै यो पुस्तकमा, पुस्तक पढिरहँदाखेरि धेरै लेखकहरूले इमोसनल लेख्नु भएको छ, एकदम भावुक भएर लेख्नु भएको छ, तर 10-12 लेखकहरूले चाहिँ साँच्चीकै रणशेर राईलाई लेख्नु भएको छ। त्यो चाहिँ कसरी हुन्छ भने, त्यो चाहिँ लेख्ने तरिका हुन्छ क्या, कोही कोही साह्रै भावुक भइन्छ र के गरिन्छ भने भाव प्रधान भएर बडा डड लेखिन्छ, धेरै पनि लेख्छ लेख्नु चाहिँ, तर खोज्दा चाहिँ केही पनि हुँदैन त्यो, होइन। जस्तो मलाई एउटा गजब लागेको छ कि 244 पेजमा खड्गलक्ष्मी पोखरेलले लेख्नु भएको छ, बेलायती रातो साबुन भन्दा त्यहाँ ट्याक्कै एउटा प्रभाव, त्यसले मलाई यस्तो मिठो भयो, होइन। अनि त्यस पछाडि किटको कराहीमा साबुन डढाएर त्यसमा औषधि मिसाएपछि आफ्नो बहिनीको खोकीको दबाई चाहिँ त्यसरी गराउनु भएको, अनि निको भएको त्यस पछाडि बहिनीलाई खोकी नै नलागेको, त्यो प्रसङ्गहरू भनेको चाहिँ उहाँ त्यो किसिमले तपाईँको के गर्नुहुन्थ्यो भन्दाखेरि उपचार गर्नुहुन्थ्यो, त्यो किसिमको डक्टर हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ रणशेर राई डाक्टर हो भन्ने तपाईँको प्रमाणित गर्नको लागि चाहिँ ती तथ्यहरू चाहिँ सबभन्दा बलिया तथ्यहरू हुन् भन्ने मलाई लाग्छ। र अब मैले धेरै भन्नु पर्दैन, अब सिनेमा बनाउने कुरा आयो, अब आमोजी हुनुहुन्न होला, होइन, आमोजी हुनुहुन्न होला, सिनेमा खासमा यस्ता बन्नुपर्छ जसको लागि, म तपाईँहरूलाई एउटा कुरा भन्छु, 2007 क्रान्ति सफल हुँदै हुँदैन थियो यदि हाम्रा पुर्खाहरूले ब्रिटिसमा तपाईँको बन्दुक समाउन सिकेको थिएनन् भने, चलाउन सिकेको थिएनन् भने, यो सत्य हो। तिनै ब्रिटिस सेनाहरूले आएका सेनाहरूले, तालिम प्राप्त सेनाहरूले लडिदिएर राणा शासनको हामीले अन्त्य गऱ्यौँ र त्यस पछाडि नेपाली समाज शैक्षिक क्रान्तिमा अगाडि बढेको हो र त्यो शैक्षिक क्रान्तिमा अगाडि बढ्ने सन्दर्भमा पनि तिनै ब्रिटिस सेनामा लागेका हाम्रा पुर्खाहरूको रगत, पसिना, मेहनत के भन्नुहुन्छ, ती सबै थोक छ। त्यसले गर्दाखेरि नेपाली समाजलाई साँच्चै परिवर्तन गर्ने सन्दर्भमा हाम्रा पुर्खाहरू डाक्टर रणशेर राईहरू जसको भूमिका छ, पसिना बगेको छ, रगत बगेको छ, ज्ञान सब कुराहरू बगेको छ, त्यसलाई नै हामीले सिनेमा बनाउने, त्यो नै हाम्रो ऐतिहासिक एउटा पाठ हो र हामीले हाम्रो समाजलाई परिवर्तन गर्ने सन्दर्भमा भोगेको ठुलो ज्ञान हो र त्यो नै हाम्रो महान ज्योति हो भन्ने कुरा म यहाँ राखेर आफ्ना कुरालाई यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।